Thank you so much, guys. Like you all are doing amazing. Afno sector ma sub like I think we have chosen the SSS company. अहिलेको लागि एकदम सेक्टर एग्नोस्टिक हुन्छ नि from personal care product to हामीसँग जुत्ता देखि लिएर पेस्ट कन्ट्रोल टु एटेक कम्पनी टु हुन्छ नि सजिलो मर्मत सेवा सबजना अब आफ्नो सेक्टरमा एकदम खतरा काम गरिरहेको मान्छेहरू हुनुहुन्छ सो यसले अब अलिकति कार्यक्रमलाई अगाडि बढाउँदाखेरि चाहिँ मैले अलिकति हाम्रो फर्स्ट प्रिन्सिपलहरूलाई अलिकति हजुरलाई याद दिलाउन चाहे हामीले फर्स्ट प्रिन्सिपलमा चाहिँ सिकिङ अपर्च्युनिटी इन एडभर्सिटी भनेर यसलाई अलिकति नेपालमा रूपान्तरण गर्दा चाहिँ हामीले बालुवामा हलुवा खोज्ने भनेर अलिकति भनिरहेको थियौँ यसले चाहिँ के भन्छ प्रिन्सिपलले चाहिँ बेसिकली चाहिँ हजुरहरूको एकदम क्राइसिसको टाइममा चाहिँ अपर्च्युनिटी हुन्छ है भनेर प्रुभ पनि गराएको छ जस्तै हजुरहरूको अब बाहिरको कुरा गर्नुहुन्छ नि एउटा लिडिङ बियर कम्पनीले चाहिँ अहिले सेनिटाइजर बनाएर ह्यान्ड सेनिटाइजरहरू बनाइरहेछ अनि हाम्रो यहाँ कुरा गर्दा पनि हजुरकोले फुडमान्डुले चाहिँ ग्रिन ग्रोसरिज गरिरहेछ भोसले ग्रिन ग्रोसरी गरिरहेछ होइन त्यस्तै उनीहरू गर्ने प्लानमा थियो तर एकैचोटि अहिले चाहिँ रिसेन्टली फुडमारीले पनि गर्यो के अरे अब यसकै यो प्रिन्सिपलमा स्टिक भएर मैले अलिकति यसमा हामीले देखेको र अब्जर्भ गरेको चाहिँ बुद्धजी सुनिरहनु भएको छ नि मलाई है बुद्धजी तपाईँको व्यापार के भइरहेछ अहिले कस्तो भइरहेछ तपाईँको अलिकति सुनाइदिनुहोस् न हामीलाई अहिले थोरै 2 मिनेटमा अझ हामीले चाहिँ हाउस होल्डलाई र अथवा अरू कुनै कस्टमरहरूलाई चाहिँ टार्गेट गरिरहेको छैनौँ होइन डिमान्ड चाहिरहेछ लगभग हामीमा लकडाउन खुल्ने बित्तिकै लगभग किनभने 30 देखि 40 वटा भेन्डरहरू चाहिँ हुनुहुन्छ क्लाइन्टहरू चाहिँ वेटिङ गरिरहनु भएको छ हाम्रो सर्भिसहरूको लागि हजुर हजुर त्यसमा तपाईँको लगभग त्यो एउटा भन्दाखेरि हाम्रो प्रायः जस्तो अफिसेसहरू छ राइट नाउ अहिले हामीले गरिरहेको काम भनेको चाहिँ ब्याङ्किङ सेक्टर एटिएम ब्याङ्कहरू अनि पब्लिक जुन चाहिँ खोलिरहेको छ नि हस्पिटलहरूमा चाहिँ गरिरहेको छौँ क्या एकदम निडी एरिया हो वी क्यान नट स्टप सर्भिस फर देम भन्नु चाहिँ ट्रु अनि अहिले मैले अझ पाइपलाइनमा चाहिँ लगभग 30 देखि 40 जना चाहिँ क्लाइन्टहरू चाहिँ हाम्रो वेटिङ लिस्टमा हुन्छ है लकडाउन खोल्ने बित्तिकै हाम्रो सर्भिस चाहिन्छ यो चाहिँ हजुरहरूको डिसइन्फेक्सनको लागि मात्रै हैन त डिसइन्फेक्सनको लागि मात्र अब पहिलाको अनुपात र अहिलेको अनुपातमा हेर्दा डिसइन्फेक्सनको चाहिँ एकदम नै डिमान्ड बढेको पनि छ आई थिंक हजुरहरूको चाहिँ मोर इन्टु रेगुलर अरू पेस्ट कन्ट्रोल हुँदा हुँदै चाहिँ अनि यसको लागि यो सप्लाइजहरु र मटेरियल्सहरु के कस्तो गरिरहनु भएको छ मेन कुरा हुन्छ त हामीसँग लिमिटेड रिसोर्सेस छ फर्स्ट कुरा त डिसइन्फेक्सन भनेर हामीले त्यो यो अगाडि कहिले गरेकै थिएनौँ हैन हजुर हजुर हामीले कुनै च्यानलबाट चाहिँ बल्ल चाहिँ हामीसँग 3000 लिटर सोलुसनको चाहिँ अहिले चाहिँ हामीसँग मटेरियल अवेलेबल छ त्यो हजुर मात्र हुन्छ भने चाहिँ यो बीचको टाइममा हामीले 500 लिटर जस्तो सकिसकेका छौं के सोलुसन ओके हजुर अब हामीसँग 2500 लिटर छ त्यसमा चाहिँ अब हामीसँग ब्रान्डेड खालमा चाहिँ 3000 लिटर छ भने अर्को नर्मल चाहिँ हामीसँग 10000 लिटर सम्मको छ के जुन चाहिँ चिफेस्ट केमिकल छ जुन चाहिँ अहिले नगरपालिकाहरूले युज गरिरहेछ हैन त्यो चाहिँ 10000 लिटर भन्दा माथिको सोलुसन छ भने चाहिँ हामीले चाहिँ अहिलेको टाइममा चाहिँ हाम्रो रिसोर्सलाई चाहिँ म्याक्सिमम युटिलाइजेसनमा कसरी लान सक्छौं हैन जस्तै फर्स्ट हामीले तपाईको मार्चको फर्स्ट 20 तिर यो प्रब्लम आएको थियो मार्च 24 देखि भएको थियो अहिले अप्रिल इनसम्म त हामीले त यो रेशियो त बढी छ नि त हो ट्रु हजुर जुनसम्म जाँदाखेरि मेसम्म जाँदाखेरि यो डबल टेबर चौबर हुन सक्ला हैन हजुर हजुर ट्रु अब त्यो टाइममा हामीलाई रिसोर्सेस चाहियो भने हाम्रो नाकाहरू लकडाउन छ हैन त्यो टाइममा त अरु क्रुसियल हुन सक्छ नि त ट्रु त्यसलाई चाहिँ हामीले के प्रिजर्भ पनि गर्न खोजिरहेको छौं ट्रु बुद्धजी एक्ज्याक्टली मैले यहाँ हजुरलाई कहाँनिर भन्न खोजेँ भन्दाखेरि चाहिँ सिन्स उहाँले नगरिरहनु भएको काम चाहिँ अहिले आएर ठ्याक्क गरिरहनु भएको छ क्या अनि आई थिङ्क दिस इज दि वान अफ द जुगाड द्याट वी टकिङ अबाउट क्या अस्तिको सेसनमा आज हामीले पनि एकदम याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ हजुर हजुर नहेरिकन डिसइन्फेक्सन नहेरिकन अरू पनि हामीले के गर्न सक्छौं भनेर हामी लकडाउन भएको टाइममा चाहिँ हेरेका छौं के जस्तै सेनिटाइजर माग्नेहरुको कतिजना कस्टमरले हामीसँग सेनिटाइजर मागिरहेछ हामीले सेनिटाइजर पनि सप्लाई गरिदिरहेका छौं के हजुर गुड हैन चाहिँ त्यही त आई थिंक यो तपाईहरुले कहिले नसोचेको बिजनेस चाहिँ यो क्राइसिसले आएर चाहिँ आज नयाँ बिजनेस अब डिसइन्फेक्सन आई थिंक यो त अझै धेरैको लागि सम्म जान्छ होला अब चाहिँ मान्छेहरु अलिकति यो अलिकति क्युरियस अझै सोशल डिस्टेन्सिङ यताउता यसले गर्दा चाहिँ अब मान्छेहरुको लागि न्यू नर्मलै के हुन्छ कसैलाई थाहा छ नर्मल कहिले हुन्छ के हुन्छ हैन यस्तो हामी कसैले नदेख्या भएर पनि सो या थ्यांक यू सो मच बुद्धजी तपाईले ठ्याक्क किनभने हामीले भनेकै कुरालाई चाहिँ तपाईले कस्तो मजाले चाहिँ अपर्च्युनिटी पनि रहेछ है क्राइसिसमा भनेर चाहिँ एउटा राम्रो पाटो पनि देखाइदिनु भयो I'll quickly get back to you on this. I'll pass the ball to Vivek. Sure.
So just to brief everyone once again, we're sharing stories here. Principle हामी भनिरहेको छौँ. It's just a baseline. We're not saying कि यो कम्पनीले यही नै प्रिन्सिपल फलो गर्नुभएको उहाँहरूलाई थाहा थियो भनेर त्यस्तो भन्न खोजेको होइन. खालि हामीले चाहिँ दुईटा कुरालाई लाइक लिङ्क मात्रै गर्न खोजेको. Principles is something that we thought यो चाहिँ अहिलेको सिचुएसनमा रेलेभेन्ट हुन सक्छ भनेर हामीले भनिरहेको बेलामा the stories we just wanted to bring अगाडि कि जुन कम्पनीले जे गर्छ त्यही स्टोरीजहरु चाहिँ अगाडि ल्याउन खोजेको. सो अब प्रिन्सिपल्स अलिकति तलमाथि पनि भएको हुन सक्छ अहिलेको लागि इन टर्म्स अफ द अर्डर. आई थिंक 8 बाइट जोइन नगर्नु भएकोले गर्दाखेरि. सो आई जस्ट वान्ट टु क्विकली गो टु कविश कोमा एकचोटी है. कविश can you share the experience? I think सजिलो मर्मत सेवाले चाहिँ नि तपाईहरुले एउटा भर्चुअल सर्भिस जस्तो भन्ने एउटा सुरु गर्नु भएको थियो. आई थिंक अहिले पनि छ. सो can you tell more about that particular service? के थियो त्यो? हजुर, हामीले चाहिँ फर्स्ट 2 वीक्स पछि चाहिँ अब फर्स्ट वीक 2 वीक त अब के गर्ने कसो गर्ने भनेर हामी आफै पनि अन्यलमा थियौं. अनि त्यसपछि चाहिँ अब हाम्रो अब गभर्नमेन्टले एसेन्शियल सर्भिस भनेर नराखे पनि we were getting a lot of inquiries, we were getting a lot of calls. तपाईहरुले प्लम्बर पठाउन सक्नुहुन्छ कि भन्दा इलेक्ट्रिशियन पठाउन सक्नुहुन्छ कि भन्दा भनेर बिकज जब हामी सबैजना घरमा छौं तब झन् यो कुरा धेरै युज हुन्छ, यो बिग्रिने चान्स पनि बढी हुन्छ. र यो बेला अब सपोज इमेजिन तपाईको घरमा बत्ती छैन or your computer is not working, कति त तनावमा हुन्छ होला हामी हैन. So what we thought was, since we could not do anything, किनभने हामीसँग पास थिएन त्यो बेला चाहिँ, सो एकदम सिम्पल राखेर चाहिँ why don't we do online troubleshooting, be your own handyman भनेर चाहिँ हामीले क्याम्पेन जस्तो स्टार्ट गरेर हामीले चाहिँ फ्री अफ चार्ज कस्टमरहरूलाई चाहिँ भिडियो कल मार्फत उनीहरूको प्रब्लम तपाईहरु आफै सल्भ गर्नुस्, तर सिन्स वी हेभ आवर एक्सपर्ट्स विल हेल्प यु थ्रु भिडियो कल्स भनेर हामीले धेरै लगभग हामीले 50-60 वटा घरमा चाहिँ 50-60 वटा अर्डर्सहरु चाहिँ हामीले इन प्लम्बिङ, इलेक्ट्रिकल अनि कम्प्युटर्स हामीले घर बसी सल्भ गर्न सक्यौं भनौं न. which was just 50 to 60% फेरि अझै धेरै कस्टमरहरुको चाहिँ हामीले पार्शियली मात्रै सल्भ गर्न सक्यौं या सल्भ गर्न सकेनौं पनि. So that is what we did at that time. Perfect. Just like I think Kavish just said the word itself. जुन प्रिन्सिपल हामीले रिलेट गर्न खोजेको र लास्ट टाइम हामीले भनेको पनि सेसनमा हामीले इन्क्लुड गरेको प्रिन्सिपल वाज अल्सो कीपिङ इट सिम्पल भन्ने प्रिन्सिपल हो जुन चाहिँ त्यो बुकको बेस अनुसार चाहिँ नि. सो यसमा चाहिँ नि वी कैन सी भनौं न जसरी सजिलो मर्मत सेवा द कम्पनी इटसेल्फ दे डिड नट डिभिएट फ्रम देयर ओन बिजनेस लाइन. अहिले यो करेन्ट क्राइसिसमा इट्स नट कि भनौं न हामीले गरिरहेको काम भन्दा बाहेक नै गएर के गर्नुपर्ने पनि होइन. दे कन्टिन्यू डुइङ व्हाट दे डिड, तर खाली प्लेटफर्म मात्रै चेन्ज गर्नुमा उहाँहरूले क्राइसिसमा सबैजनालाई अड्याप्ट गर्न टाइम लागिरहेको थियो. उहाँहरू पनि इज दे सेड 2 वीक्स त अब देवर अनसुर. आई रिमेम्बर टकिङ विथ कविशसँग मैले नै पर्सनली कुरा गर्दाखेरि पनि के गर्ने भन्ने क्ल्यारिटी अलिकति नभइरहेको सिचुएसन थियो. बट समथिङ लाइक हुन्छ नि एज सिम्पल एज कनेक्टिङ भर्चुअली जसले गर्दा चाहिँ कस्टमर्सहरूको प्रब्लम सल्भ गर्न सक्दाखेरि चाहिँ आई थिङ्क द्याट्स रियल अन्टरप्रिनरसिप. है द्याट्स समथिङ द्याट इज रियली गुड भन्छु म चाहिँ. कविश अल्सो जस्ट इफ यु कुड सेयर भनौँ न रेस्पोन्स आई थिङ्क 50-60 जनाको थियो. सो were these response existing clientsहरुबाट नै आइरहेको थियो कि नयाँ क्लाइन्ट्सहरु के थियो एक्चुअली? इफ यु कुड जस्ट शेयर दैट विथ अस एज वेल. मोस्ट अफ द चाहिँ हाम्रो एक्जिस्टिङ क्लाइन्टहरुबाटै आइरहेको थियो किनभने यो बेला हामीले अब कस्टमर एक्विजिसनको लागि भन्ने कुरा नयाँ मार्केटिङहरु चाहिँ गरेको थिएनौं. सो पिपल हु न्यू अबाउट अस उहाँहरुले नै हामीलाई ओके सजिलो मर्मत सेवाले के हेल्प गर्न सक्छ कि भनेर हामीलाई कल गरिरहनु भएको थियो है. सो नयाँ भन्दा पनि एक्जिस्टिङ क्लाइन्टहरुबाटै आइरहेको थियो. सो वान मोर थिङ आई लाइक टु एड हियर इज यो कुराले चाहिँ हामीलाई के रियलाइज गरायो भन्दाखेरि अब नाउ अब चाहिँ हामीले आफ्टर एभ्रिथिङ गोज नर्मल हैन हामीले यो सर्भिसलाई चाहिँ अब हामी कन्टिन्यू नै गर्छौं कि. ट्रु. यो भर्चुअल ट्रबल सुटिङ चाहिँ हामी पहिला गर्ने गरेका थिएनौं, तर ओके अब यो कुरा चाहिँ हामीलाई के रियलाइज गरायो भन्दाखेरि इफ 50% अफ द प्रब्लम क्यान बी सल्भ यतै बसेर विदाउट पेट्रोलको रिसोर्स युज नगरिकन मान्छे त्यहाँ नपुगिकन है, त्यो भएपछि अब एउटा बिजनेस प्रोसेस चाहिँ थपिएको छ क्या हाम्रो. अब वेनेभर अ क्लाइन्ट विल कल अस हामीले सुरुमा उहाँहरूको प्रब्लम अफिसबाटै बुझेर राइट टुल्स राइट इक्विपमेन्ट्स हामीले लिएर जान सक्यौं भने पनि द्याट अगेन एज अन्डर भ्याल्यु. र कति टाइममा हामी जानै नपर्ने अवस्था हुन्छ, कति टाइममा क्लाइन्टले नै यदि शान्तिनो केही गरेर गर्न सक्छ भने द्याट सेभ्स अ लट अफ रिसोर्सेस फर अस एन्ड फर क्लाइन्ट्स एज वेल. सो वी एक्चुअली यो कुराले हामीलाई यो नयाँ कुरा सिकायो पनि भनौँ न.
Absolutely. I think that's a great learning. Again, more principle ko हामी कुरा गर्न खोज्दैछौँ with the example. I would just want to reiterate the principle for people who have just joined us. सायद अस्तिको लाइभ सेसन अटेन्ड नगर्नु भएको पनि पार्टिसिपेन्ट हामीसँग हुनुहुन्छ. We're really sorry हामी शायद कन्सिडरेट भएनौँ त्यो बारेमा. So प्रिन्सिपल चाहिँ के हो भनेदेखि it's all about keeping it simple नै भन्ने प्रिन्सिपल हो, which जुगाड प्रिन्सिपलको जुन बेसिस हामी लिन खोज्दैछौँ. It's all about keeping it simple. जुन बिजनेस लाइनमा तपाईहरु हुनुहुन्छ आफ्नो बिजनेस प्रोसेसमा नै आफ्नो भनौँ न बिजनेस लाइन भर्टिकल अगाडिपट्टि अथवा पछाडिपट्टि कुन चाहिँ एउटा पर्टिकुलर एक्टिभिटी चाहिँ सायद तपाईले फलो अथवा अहिलेको करेन्ट टाइममा चाहिँ फलो गर्न सक्नुहुन्छ. जस्तै इफ यु रियलाइज अरु एक्जाम्पल भन्नु पर्दाखेरि जस्तै कमर्शियल ब्याङ्क्सहरुले अहिले के गर्नुहुन्छ भने देशीय कि हाम्रो एकदम लिमिटेड अपरेसन मात्रै छ, हामी लिमिटेड टाइमलाई मात्रै चल्छौँ. सो द्याट इज लाइक यस दे आर सर्भिङ देयर कस्टमर्स एज वेल तर विथ लिमिटेड रिसोर्सेस बिकज अहिले सबैजनासँग त्यही नै छ नि त. सो द्याट इज हाउ वी एक्चुअली keep the entire thing simple. Again, Kavish, I would just want to get back to you. अहिले अब going forward, what are like अब actively हाम्रो passes मिलिसकेको छ, we're actively in operation के छ अब what's the way forward for सजिलो मनोज सेवा? अब fortunately धेरै मेहनत पछि हिजो चाहिँ we've been able to get mobility passes है. So अब चाहिँ हामीले यही we've identified 3 major services that is required right now. एउटा प्लम्बिङ भयो, एउटा इलेक्ट्रिकल भयो, अनि एउटा कम्प्युटरको कुरा भयो. किनभने a lot of us are actually working in our computers right now. So त्यो कारणले यो तीनटा अरु सर्भिसहरु चाहिँ अहिलेको लागि टेम्परेरी ड्रप गरेर यो तीनटा सर्भिसमा यदि हाम्रो इन्क्वायरी आउँछ भने चाहिँ we have created a team. हामीले टिम एउटा बनाएका छौँ. उहाँहरुको लागि पास पनि अरेन्ज गरेका छौँ र उहाँहरुलाई सबै सेफ्टी इक्विपमेन्ट्सहरु तपाईको पीपी देखि लिएर मास्क, ग्लोभ्स, गगल्सहरु सबै कुरा उहाँहरुलाई दिएर हामीले चाहिँ हिजोबाट भनौँ फर्मली हाम्रो सर्भिसहरु चाहिँ तीनटा प्लम्बिङ, इलेक्ट्रिकल र कम्प्युटरको लागि चाहिँ we've resumed our services. अनि त्यो बाहेक चाहिँ one more thing what we've done is हामीले चाहिँ एउटा कोलाबोरेसन पनि गरेको छौँ. I think this also comes under one of the Jugaad principles है. We've collaborated with हामी चाहिँ आइडिया स्टुडियोबाट इन्क्युबेट भएर आएको कम्पनी हो है. सो हामीले 4 वटा आइडिया स्टुडियोको कम्पनीहरु हाम्रो हामी भयौं. केयु ल्याब्स भन्ने अनलाइन एजुकेसन छ, नेपाल मेड भन्ने अनलाइन फार्मेसी छ, अनि मेट्रो तरकारी उहाँहरुसँग एन्ड हाम्रो अनलाइन ग्रोसरीहरु डेलिभरी गर्ने मेट्रो तरकारीसँग मिलेर चाहिँ हामीले वी स्टार्टेड दिस कोलाबोरेसन जहाँ चाहिँ we are actually sharing our resources. अनि एक अर्काको रिसोर्स शेयर गरेर एक अर्कालाई प्रमोट गरेर एक अर्कालाई प्रमोसन गरेर रिसोर्स शेयर गरेर हामीले कसरी सर्भिस दिन सक्छौं भनेर यो कोलाबोरेसन एउटा सुरु गरेका छौं भनौं न हामी. नाइस, पर्फेक्ट, थ्यांक यू सो मच. एउटा सिंगल नम्बरबाट कस्टमर्स क्यान use all the 4 services. Okay, thank you so much, Kavish. Just stay with us. There are a couple of questions that I think Pachi you'd be interested to answer as well. Over to you, Anil. या कस्तो रमाइलो लागिरहेछ सुन्दाखेरि नै हुन्छ नि. लाइक यस्तो गाह्रो टाइममा नि वे सो पोजिटिभ. हामी नेपाली त्यो एकदमै खतरा हो हामी नेपालीहरु जस्तो लाग्छ मलाई. हामी त्यो वीर गोर्खाली पनि भने जस्तो अरु कुरा रिलिज हामीले भुइँचालोले रोकेन, नाकाबन्दीले रोकेन हैन. त्यो कति डिस्पाइट अफ हुन्छ नि माउस एजेन्सी एन्ड एभ्रिथिङ. त्यो चाहिँ कस्तो क्राइसिसले चाहिँ हामीलाई झन् मच्योर बनाएर झन् अझै त्यो क्षमताहरु दिए जस्तो नि लाग्छ. ओके, भावना नभइकन आई वान्ट टु मुभ टु वत्सल र नुग भनौँ न, दोचा र नुग यस्तो खतरा. म आई पर्सनली वान्ट टु कङ्ग्रेचुलेट एन्ड थ्याङ्क यू हुन्छ नि. दुईजना स्टार्टअप आएर एउटा फ्याक्ट्री आउटलेट शेयर गर्नु भने नेपालमा चाहिँ सकेसम्म बिरलै हुन्छ यस्तो कामहरु खासमा चाहिँ. अनि तर अर्कै अब जस्तो भनौँ तिम्रो कन्सेप्ट स्टोर लोकल प्रोजेक्टहरु अलि अर्कै स्टाइलको भयो. तर दुईटै कम्पनी मिलेर यसरी अगाडि आएर काम गर्नु. अब तर अलिकति विडम्बना के हो भने अब यो कोभिडले गर्दा चाहिँ ठ्याक्क अपरेसनमा आउन आँटेको मान्छे हामी अलिकति गाह्रो पर्यो. सो अलिकति मैले अलिकति त्यसमा भूमिका बाँधेर सोध्न चाहेको वसललाई just the principle as well, actually just repeat for our audience. हामी चाहिँ यो प्रिन्सिपल नम्बर 3 थिंक एन्ड एक्ट फ्लेक्सिबली भन्छौं. यसमा चाहिँ अलिकति रबर जस्तो तन्किनु पर्छ हामी काम गर्दाखेरि चाहिँ भनिका. यो चाहिँ जुगाड प्रिन्सिपल हो. सो अब यसमै कुरा गर्दाखेरि चाहिँ नुग र दोचा चाहिँ किन सँगै आएर काम गर्न खोजेको अथवा किन सँगै आएर काम गरिरह खोजेको त हैन, किन सँगै आएर काम गर्नु भएको पनि आज सबजनालाई र प्लस हामीलाई पनि भनिदिनु भने चाहिँ अलि राम्रो हुन्थ्यो होला. What's all Dikesh, Rashna, Suez? So I think हामी चाहिँ it's कस्तो भयो भन्दाखेरि it's overall business scenario मा चाहिँ people only talk about competitive edge and competition मात्र भन्छ, but we are more open to collaborations rather than competitions हैन. गर्दाखेरि रिसोर्स शेयरिङ गर्ने देखिले जसरी कविशले भन्नुभयो 4 जना अरु स्टार्टअपसँग गरिराख्नु भएको छ भन्नुभयो. For this moment हैन हामीले चाहिँ अब लnger टर्ममा पनि नुगसँग
रिसोर्स सेयर गरिरहेछौँ अहिलेको लागि अहिले चाहिँ अब फ्याक्ट्री आउटलेटको लागि नै भनौँ होइन इट हेज रिड्युस्ड अस हाम्रो कस्टहरू पनि प्लस हाम्रो भिजिबिलिटी पनि बढेको छ किनभने आई थिङ्क द डेमोग्राफी अफ हाम्रो टार्गेट अडियन्स इज मोर लेस एउटै डेमोग्राफीको मान्छेहरू हुनुहुन्छ सोसियो इकोनोमिकली एज वाइज पनि बट प्रडक्ट्सहरू एकदम डिफ्रेन्ट छ सो people who know about Nuga may not know about Docha, but be in the same demography पनि अनि त्यसले गर्दा अर्को भिजिबिलिटी पनि आउँछ भाइस वर्सा फर नुगाहरूलाई पनि डोचा थाहा भएकोहरूलाई नुगा थाहा नहुन सक्छ उहाँहरूले पनि नुगाको भिजिबिलिटी पाउनुहुन्छ इन द्याट सेन्स अनि अल्सो टाइम एन्ड एफर्ट पनि डिभाइड हुन्छ कस्टहरू डिभाइड हुन्छ हाम्रो जुन अब भनौँ न कन्स्ट्रक्सन्सहरूदेखि लिएर visualizing and branding sabai it's been clear because we were on board, everyone was on board. We've been chineko pani धेरै भयो and we connected out of the business circle pani त्यसले गर्दाखेरि it was easier for us to हुन्छ नि call up Nuga अनि ल एउटा स्पेस खाली छ would you guys want to share गर्ने हो भनेर because we've been talking about having a एउटा visibility को लागि आफ्नै एउटा आउटलेट एन्ड एभ्रिथिङ अनि कस्टहरूले गर्दाखेरि वी वर अलिकति एडमेन्ट अन हुन्छ अलिकति रिलक्टेन्ट भइरहेको थियौँ तर वी वर एडमेन्ट अन हुन्छ नि हाम्रो एक्सपोजर र भिजिबिलिटी बढाउनलाई एउटा आउटलेट चाहिन्छ भने आई थिङ्क नुगा चाहिँ इट फिटेड पर्फेक्टली फर अस भनौँ न अब रचनालाई पनि सोधौँ होला रचनाले या स्योर हाम्रो चाहिँ फेरि यो अलिकति प्रोडक्टहरू ड्रिभन कम्पनीहरूको चाहिँ ट्रस्ट रहेछ क्या स्टोर भनेको चाहिँ किनभने मान्छेहरू अनलाइन मात्रै गर्दाखेरि होइन अनि त्यो हुन्छ नि अब कहाँ जाने केही भयो भने त कहाँ जाने एटलिस्ट स्टोर भएपछि ओ ल म यहाँ चाहिँ आई क्यान लाइक गो नि त भन्थ्यो एउटा त्यो पनि धेरै हुँदो रहेछ ओके आई कम ब्याक टु यु सर्टली वाट्स अफ बिजनेस के कस्तो भइरहेको छ नि बुझ्न चाहिँ आउँछु म पहिला रचनाकोमा लिएँ है त रचना सेम क्वेसन टु यु अब खास वत्सलले सबै कुरा मोटामोटी त भनिहाल्यो होइन वाट आइड लाइक टु एड इज एउटा चाहिँ हाम्रो लागि चाहिँ एकदम ड्राइभिङ फ्याक्टर फर दिस डिसिजन वाज त्यो हाम्रो जुन त्यो कम्पनीको कोर भ्याल्युजहरू छ नि त्यो ठ्याक्कै दोचासँग म्याच हुन गयो कि राइट अब जस्तै दोचाले के गर्न खोजिरहेको र हामीले के गर्न खोजिरहेको अल्टिमेटली भन्ने कुरा चाहिँ इट वाज लाइक अलमोस्ट त्यो एउटै कुरा जस्तो थियो नि त नेपालमा बनेको सामान दिनु पर्यो नेपालीहरूलाई अलिकति कन्सियस बनाउनु पर्यो त्यस्तो खालको कुराहरू थियो अनि हाम्रो त्यसले गर्दा यु क्यान सी द्याट इन आवर स्टोरको इन्टेरियरहरू गर्दाखेरि पनि लाइक वी वेयर अल अन द सेम पेज के हामी डिस्कसन गर्दाखेरि हो यस्तै हुनुपर्छ भनेर सो दोज काइन्ड अफ थिङ्स गर्दाखेरि चाहिँ लाइक वी डिसाइडेड टु स्टार्ट द कोलाबोरेटिभ एफर्ट अब त्यसमा अहिले फ्लेक्सिबिलिटीको कुरा गर्नुभयो होइन फ्लेक्सिबिलिटी भन्दाखेरि चाहिँ हाम्रो खास स्टोर खोल्ने र भन्ने डिसिजनै थिएन कि बिफोर वत्सल अप्रोच अस खोल्ने कि नखोल्ने अनलाइन नै ठिकै छ किन रेन्टको झन्झट लिने भन्ने एउटा स्टार्टअपमा हुन्छ होइन तर वन्स दे अप्रोच अस ट्रस्टको पनि कुरा आयो लाइक वत्सल एन्ड डिकेस लाइक भेरी जेन्युन पिपल हामीलाई पनि होइन उनीहरूसँग काम गऱ्यो भने चाहिँ लाइक हुन्छ नि इट विल बी बेटर भन्ने कुरा जस्तो भएको थियो कि सुरेश र मेरो बिचमा सो फेरि इट्स मोर लाइक दुवैजनाको मेड इन नेपाल प्रडक्ट अनि दुईजना नै यु हेभ लाइक समथिङ टु डु ब्याक देशमै बसेर केही गर्ने प्लस त्यो आई पर्सनली नो यो लाइक धेरै भइसक्यो चारैजनालाई चिनेको पनि प्लस त्यो भएको भएर पनि इट्स मोर लाइक त्यो आई फिल सो प्राउड हुन्छ नि तिमीहरूको दुईजना हुन्छ नि नुगा र दोचा त्यहाँ देख्न पाउँदा फर everyone there हजुरहरू भिजिट गर्नु भएको छैन भने चाहिँ प्लिज अब अलिक सिचुएसन नर्मल भएपछि चाहिँ अरुण थापा चोकमा छ उनीहरूको फ्याक्ट्री आउटलेट प्लिज भिजिट अनि कस्तो त्यो सानो कुराभित्रको त्यो इन्टेरियरदेखि लिएर बाहिरको त्यो ओमाने घुमाउनेदेखि लिएर एभ्रिथिङ इज सच नाइसली डन हुन्छ नि अनि मलाई जहिले वसलसँग कुरा गर्दा नि दाइ त्यो जेन्युन मान्छेले त्यो हामीले नेपालको सामु नेपाल चलाउनुपर्छ इभन विथ राष्ट्रसँग कुरा गर्दा किसानले पाएन भन्ने कुरा सानो त्यो पेन पोइन्टहरू चाहिँ हुन्छ नि भित्र आफूलाई हानेरै केही गर्नुपर्छ अनि त्यो कुराले चाहिँ एकदम नै गाइड भएको कुरा पनि हो सो सँगै अब क्विकली अहिले गिभ एकदम क्विक कुरा गर्दा वसल बिजनेस कस्तो भइरहेछ अहिले के भइरहेछ साह्रो गाह्रो
बिजनेस चाहिँ अहिले इज इन कम्प्लिट हल्ट अपरेसन्सहरू सबै कम्प्लिट हल्ट म डिकेश मेरो को फाउन्डर चाहिँ वेयर मोर अहिले चाहिँ इन्ट्रोस्पेक्टिङ द होल बिजनेस पिभोटिङ अन आवर बिजनेस मोडल्स अनि डिकेश इज टेकिङ केयर अफ हाम्रो जो महिला समूहहरूसँग काम गर्छौँ हामी छिमीमा उहाँहरूसँग चाहिँ इज मोर क्लोज अनि प्रोटोटाइपिङ त्यहाँ पनि सुरु गर्न लागिरहेको छौँ rather than फ्याक्ट्री इन महाराजगञ्ज त्यहाँबाट खालको प्रोटोटाइपिङहरूको लागि चाहिँ वेयर काम भइरहेको छ अलिअलि एज मच रिवान्ट चाहिँ भएको छैन तर अलिअलि जे जति सकिन्छ त्यसरी गरिरहेको छौँ अनि इट्स बिन मोर अब चाहिँ आफ्नै इन्ट्रोस्पेक्सनमा नै काम भइरहेको छ होला पिभोटिङ अन बिजनेस मोडल र ब्रान्डिङ स्ट्राटेजीहरूमा अनि अपार्ट फ्रम अहिले बिजनेस इज इन कम्प्लिट हल्ट नै ओके अलिक प्रडक्टहरूको चाहिँ त्यस्तै नै छ रासना आई वुड लाइक टु टक टु यु अगेन फेरि बिजनेस के कस्तो भइरहेछ गाह्रो साह्रो आई थिङ्क इट्स द सेम विथ अल द म्यानुफ्याक्चरिङ बिजनेसेस होला है अपार्ट फ्रम खानेकुराहरू र औषधिहरू लिएर हाम्रो केसमा पनि लाइक द प्रोडक्सन हेज लाइक हल्टेडै भन्नु पर्ला किनभने वी कान्ट कल अपन आवर फ्याक्ट्री वर्कर्स होइन अब त्यो बाहेक अब सेल्स पनि इट हेज गन डाउन टु 0 डिस्पाइट द्याट म आफैले चाहिँ बसेर आइम लाइक एक्सपेरिमेन्टिङ अन द न्यू प्रडक्ट्स द्याट वी कुड लन्च आफ्टर दिस इज डन बिकज लेट्स होप फर द बेटर टुमोरो भन्ने एउटा आश हामी नेपालीमा रेजिलियन्स भन्ने छ नि त रेजिलियन्स एकदम कडै छ त्यो चाहिँ ओके त्यही भएर अब भोलि गएर चाहिँ अझै नयाँ झन् बवाल गर्नुपर्छ भन्ने एउटा आशको साथ चाहिँ लाइक वी आर डुइङ समथिङ ओके नाइस रचना थ्याङ्क यू सो मच वसल एन्ड रचना म अब फेरि आई कम ब्याक टु हामी प्रिन्सिपल नम्बर 3 का जहाँ कुरा गरेर थियो एकदम सोचेर हामी फ्लेक्सिबली काम गर्नुपर्छ भनेर छौँ वसल डुइङ एन अमेजिङ वर्क लाइक बिजनेसको बारेमा फेरि पिभोट गर्दै हुनुहुन्छ भन्नु भएको छ इट्स अ राइट टाइम टु गो ब्याक हुन्छ नि पिपल लाइक स्टार्टअप चाहिँ सुड गो ब्याक टु देयर ड्रइङ बोर्ड अब बिजनेस मोडल अलिकति रिफ्रेमिङ गर्ने पर्छ धेरैले प्लस अब अलिकति स्ट्राटेजी बनाउने होला अलिकति कस्टमरको इन्गेजमेन्टको कुरा गर्छ होला हामी सो त्यसमा चाहिँ अलिकति धेरै काम गर्नुपर्छ अनि आई थिङ्क यो गरेकै जुन हामीले जुगाड प्रिन्सिपलकै कुरा गर्छ प्रिन्सिपल नम्बर 3 जुन चाहिँ थिङ्क एन्ड एक्ट फ्लेक्सिबली अलि रबर सु तन्किने अनि इक्जाम्पल पनि सेट गर्नुभएको छ नुगो र दोचाले चाहिँ थ्याङ्क यू सो मच फर हुन्छ नि यो एटलिस्ट सोइङ दिस पोजिटिभिटी यो होल सिनमै पनि दुईजना आएर काम गर्न सकिन्छ भने नेपालमा चाहिँ अलिकति प्राइभेट के अरे सोल पार्टनरसिप मात्रै अलिक धेरै र पार्टनरसिपमा त्यति नभएर बेला चाहिँ दुईटा कम्पनी कमिङ टुगेदर ह्याभिङ अ कमन फ्याक्ट्री आउटलेटले चाहिँ एकदम गजब राम्रो मेसेज दिएको छ हाम्रो होल एन्टरप्रेन्योर इकोसिस्टममा थ्याङ्क यू सो मच फर द्याट अनि कमिङ ब्याक टु अगेन प्रिन्सिपल नम्बर 3 दुईजनाले मिलेर बिजनेस पिभोट गर्दै हुनुहुन्छ अरूले चाहिँ रिफ्रेमिङ गर्दै हुनुहुन्छ इन्ट्रोडक्सन गरिरहनु भएको छ अनि नयाँ नयाँ प्रडक्टहरू हेर्दै हुनुहुन्छ अमेजिङ कुडोस लाइक अल द पावर टु यु गाइज थ्याङ्क यू सो मच फर दिस डुइङ दिस अब आई वान्ट टु ह्यान्ड इट ओभर टु विवेक अब अर्को प्रिन्सिपलको लागि Sure. Okay. I think Bipinji has joined us. Kopila team, but he's joined us. I could see him. Bipinji, are you here? Yes, I'm here. Okay, I'll get back to you. Just I think अलिकति अघि टेक्निकल प्रब्लम गर्दा जोइन गर्न अलिकति लेट भएको थियो होला सो वन्स अगेन वार्म वेलकम है सो बिपिनजीहरुसँग चाहिँ हामीले कुरा गर्न खोजेको चाहिँ इज अबाउट द सेकेन्ड प्रिन्सिपल जुन चाहिँ बुकको बेसिसमा छ व्हिच इज अबाउट डुइङ मोर विथ लेस एकदम सिम्पली पुट फरवर्ड गर्दाखेरि चाहिँ नि थोरै रिसोर्सेस भएर पनि धेरै कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो सो इट्स नट कि एउटा जुन प्रिन्सिपलसँग हामीले जुन कम्पनीलाई लिङ्क गरेको छौँ उहाँहरूले त्यो मात्रै फलो गर्नु भएको छ भन्ने कुरा हैन अरु पनि मल्टिपल हुन सक्छ होला तर खाली रेफरेन्स पोइन्टको लागि चाहिँ हामीले एउटा कम्पनीसँग एउटा प्रिन्सिपल अट्याच गरिरहेको हो सो अगेन द प्रिन्सिपल अफ डुइङ मोर विथ लेस जहाँ चाहिँ नि रिसोर्स यस्तो अप्ठ्यारो सिचुएसन छ अहिले हैन अघि कविश वाज अल्सो शेयरिङ कि लिमिटेड रिसोर्स इन द सेन्स शायद भने नि इन्टरनेट बाहेक के पनि छैन होला फिजिकली जान सक्ने सिचुएसन छैन त्यही पनि वी वर सर्भिङ द कस्टमर्स इन द बेस्ट पोसिबल म्यानर सो त्यही हिसाबमा चाहिँ वी वान्टेड टु टक विथ द कम्पनी Byte कम्पनी जहाँ चाहिँ उहाँको एप कोपिला भन्ने एप छ सो त्यसको बारेमा व्हाट आर यु डुइङ राइट नाउ इफ यु कुड जस्ट ब्रीफ अस बिपिनजी ओके सो हाम्रो कोपिला एपको बारेमा सायद थाहा होला धेरैजनालाई सो कोपिला एप चाहिँ बेसिकली पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको डेली एक्टिभिटिजहरू चाहिँ एपको थ्रुबाट लाइक प्री स्कुलमा चाहिँ टिचरहरूले अपडेट्सहरू पठाउनुहुन्छ र पेरेन्ट्सहरूले चाहिँ त्यो पाउनुहुन्छ सो त्यस्तो प्लेटफर्म हो कम्युनिकेसन प्लेटफर्म हो सो
बेसिकली हामी चाहिँ अहिले लाइक हाम्रो चाहिँ ठ्याक्क यो लकडाउन स्टार्ट हुनुभन्दा अगाडि चाहिँ ठ्याक्क हाम्रो मेन सेल्स हुने टाइम थियो किन भन्दा न्यू सेसन ठ्याक्कै स्टार्ट हुनेवाला थियो अनि देयर वर लाइक 20-25 वटा प्रिस्कुल्सहरू जसले चाहिँ लाइक न्यू सेसनदेखि हामी लाइक स्टार्ट गर्नको लागि प्रोसेसमा हुनुहुन्थ्यो अनि एक्कासी लकडाउन भएर चाहिँ हामीलाई लाइक अब के गर्ने एकदम कन्फ्युजन भयो अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि लाइक हामीले चाहिँ क्विकली के गर्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ B2B बिजनेस हो वी कान्ट इट्स नट अबाउट लाइक हामी त वान अन वान नै बस्नुपर्छ किन भन्दा हाम्रोमा B2B मा त ट्रस्ट एकदम धेरै म्याटर गर्छ सो अब हामी यस्तो केही गरौँ जसले गर्दा चाहिँ ट्रस्ट गेन गर्न एकदम हेल्प होस् भनेर सो वी स्टार्टेड रिसर्चिङ अराउन्ड इट अनि त्यो माथि फेरि के छ भन्दाखेरि रिसोर्सेस पनि धेरै छैन सो त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सिम्पल एउटा मेल चिम्पमा चाहिँ मेल चिम्पबाट चाहिँ हामीले एउटा इन्टिग्रेसन गरेर जतिजना प्रिस्कुल्सहरू हाम्रो क्लाइन्ट पोटेन्सियल क्लाइन्टको लिस्ट छ इमेलहरू उहाँहरूलाई चाहिँ हामीले डेली एक्टिभिटिजहरू पठाइदियौँ कस्तो एक्टिभिटिज भन्दाखेरि यस्तो एक्टिभिटीहरू जो चाहिँ पेरेन्ट्सहरूले आफ्नो बच्चालाई घरमै गराउन सक्नुहुन्छ अनि लाइक त्योबाट चाहिँ ठ्याक्क होला के हुन्छ जस्तै एउटा घरमा एउटा एक्टिभिटी गर्दाखेरि उसको कग्नेटिभ स्किल्सहरू बढिरह होला मोटर स्किल्सहरू बढिरह होला सो त्यस्तो एक्टिभिटिजहरू चाहिँ तपाईहरुको पेरेन्ट्सहरूलाई शेयर गर्नु भनेर हामीले चाहिँ मेल चिमबाट धेरैजना क्लाइन्ट्सहरूलाई फरवर्ड गर्दियौँ अनि उहाँहरूलाई फोन कल गरेर अनि लाइक एसएमएस गरेर चाहिँ फलोअप गर्यौँ अनि त्यसको चाहिँ एकदम राम्रो रेस्पोन्स आयो अनि त्यसपछि अर्को कुरा हामीले के थाहा पायौँ भन्दाखेरि उहाँहरू चाहिँ लाइक उहाँहरूसँग कति धेरै आइडियाजहरू रहेछ जुन चाहिँ उहाँहरूले शेयर गर्न खोजिराख्नु भएको रहेछ पेरेन्ट्सहरूलाई अनि त्यसको प्लेटफर्मको खोजीमा हुनुहुँदो रहेछ अनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि तपाईँहरूको नाममा हामी एक्टिभिटिजहरू शेयर गरिदिन्छौँ हाम्रो नेटवर्कमा अनि तपाईँहरूको लागि एउटा रेकग्निसन राम्रो रेकग्निसन हुन्छ तपाईँहरूको प्रिस्कुलको तपाईँको एज अ इन्डिभिजुअल सो त्यो चाहिँ एकदमै क्लिक भयो एकदमै वर्क गर्यो अनि वी वर गेटिङ लाइक within a week we got around 70 different activities from all the teachers हाम्रो जति हाम्रो 40 प्रिस्कुल्सहरुबाट चाहिँ टिचर्सहरुले पठाउन थाल्नुभयो अनि we have this like huge collection अनि त्यसपछि चाहिँ हामीले के गर्यौं भन्दाखेरि कोपिला लर्निङ भनेर एउटा सानो प्लेटफर्म डेभलप गर्यौं सिम्पल सेटअपमा जहाँ चाहिँ हामीले लाइक डिफरेन्ट एक्टिभिटिजहरुलाई चाहिँ डिफरेन्ट स्किल लाइक डेभलपमेन्ट सेक्टर्स अनुसार चाहिँ क्याटेगोराइज गर्दियौं we started rolling out this and it worked really well like अहिले हाम्रो we got around 12 new clients who are very much interested to join after lockdown exactly त्यसपछि चाहिँ अर्को के गर्यौं भन्दाखेरि योबाट चाहिँ लाइक अझै आइडिया लाइक गर्दाखेरि चाहिँ हामीले वेबिनार्सहरु अर्गनाइज गर्यौं अनि which was very helpful in gaining the trust हैन उहाँहरुले चाहिँ लाइक ओके दे आर जेन्युइनली वर्किङ इन यो फिल्डमा अनि दे आर रियली ट्राइङ टु डु दिस भनेर एउटा लाइक त्यो भएको भएर चाहिँ हाम्रो लाइक वी गट एकदमै राम्रो रेस्पोन्स अनि अहिले पनि हाम्रो वेबिनार भइरहेको छ अहिले अमित इज ह्यान्डलिङ दैट वेबिनार exactly and we are expecting around 70 plus participants nice that's great Bipin I can see the energy हुन्छ नि त्यो अनुहारमा चमक देख्न सक्छु म अहिले हैन I remember talking to Amit अस्ति नै लास्ट 2 हप्ता अगाडि मात्रै कुरा भइरा थियो हाम्रो exactly the same thing हुन्छ नि which was true as well for a lot of businesses ट्याक्कै सेल्स हुने बेलामा सिजनको बेलामा गाह्रो भयो के गर्ने त भन्ने क्वेशन थियो and we discussed the same thing कि अब जे रिसोर्स छ जसरी अब प्रिन्सिपलसँग पनि ठ्याक्कै अलाइन भएको भनौं न डुइङ मोर विथ लेस हामीसँग छ के त भन्दाखेरि we have something is हाम्रो एप हैन त्यो अथवा हाम्रो क्लाइन्ट बेस हाम्रो नेटवर्क त्यही नै छ सो त्यो हिसाबमा चाहिँ आई थिंक यु गाइज हैव डन अ वन्डरफुल जब जुन हिसाबले तपाईले भन्दै हुनुहुन्छ कि probably after the lockdown a lot of clients have actually agreed कि हुन्छ हामी तपाईहरुको सर्भिसेस सब्स्क्राइब गर्छौं भन्दा आई थिंक that itself communicates a huge message कि यस्तो टाइममा यस्तो गाह्रो टाइममा पनि that is something we should be doing भन्दा thank you so much Bipin and I'll get back to you with the questions extra फेरि है अहिलेको लागि I think I'll hand it over to Anil Dai with the next principle Sure, thank you so much, Vivek. अब चाहिँ एउटा इन्ट्रेस्टिङ सहज राइट देयर हामीसँगै हुनुहुन्छ यो प्रिन्सिपल इज मच मोर अबाउट फलोइङ योर ओन हार्ट जुगाडको एउटा इनोभेसन यो चाहिँ एउटा प्रिन्सिपल जुगाड इनोभेसनको जुन चाहिँ प्रिन्सिपल नम्बर 6 अनि यसमा हामीले देखेको चाहिँ सहज हु रन्स एटीसी अराउन्ड द कर्नर भनेर रेस्टुरेन्ट रन गर्नुहुन्छ क्याफे छ भिल्ला छ सहज यु लिसनिङ मी है Yeah. ओके तपाई अहिले के गरिरहनु भएको छ अनि
तपाईँले धेरै काम गर्नु भएको छ त्यो थाहा छ मलाई, तर लाइक आई थिङ्क तपाईँबाट सुन्न अलिकति सजिलो हुन्छ हामीलाई चाहिँ के गर्नु भएको छ हामीले क्विकली 2 मिनेट जतिमा भनिदिनुहुन्छ? इनिसियली चाहिँ म कसरी स्टार्ट भयो भने चाहिँ अराउन्ड कर्नर अब लाइक वी आर नट प्रिपेयर है, लकडाउन त भयो, बिस्तारै बिस्तारै क्लोज डाउन गर्ने, विल मेन्टेन सोसल डिस्टेन्स अनि सेनिटाइजरहरू दिएर भए पनि रेस्टुरेन्ट चाहिँ खोल्ने भन्ने प्लान थियो होइन। वी प्लान लाइक आधी स्टाफहरूलाई चाहिँ मैले कर अफ गरेँ, आई मिन बिदामा बस्नु भनेर चाहिँ भयो। अनि त्यसपछि आधीले चाहिँ हामी नजिकै भएको मान्छेहरूले चाहिँ जो ट्राभल गर्नु पर्दैन हामी चलाउने भन्ने प्लान थियो। तर सिचुएसन कस्तो भयो भने कम्प्लिटली सटडाउनै गर्नुपर्ने भयो। अनि मेरो 2टा स्टाफ चाहिँ अब टाढाको हुनुहुन्छ, उहाँहरू यहीँ अड्किनु भयो। एउटा चाहिँ कता धेरै टाढा फार वेस्टबाट हुनुहुन्छ, एउटा लमजुङबाट हुनुहुन्छ, उनीहरू चाहिँ लकडाउन हुनुभयो। अनि त्यसपछि अब नौबिसेको पनि त्यहीँनिर अड्कियो होइन। अब सुकेधारामा चाहिँ म अहिले बसी पनि रहेछु। अनि सो 3टै बिजनेस क्लोज हुँदाखेरिको पीडा। सो 18 days जति चाहिँ लाइक मेबी कति 15-16 days चाहिँ म घरमै बसेँ। अब यु नो लाइक एभ्रिबडी वाज सो अफ्रेड, डर पनि लागेको थियो, अब घरबाट पनि त्यो निस्किने वातावरण बनेको थिएन। अनि I saw somewhere in the media like the people are suffering अनि धेरै दुःख पाइरहेको कुराहरू सुने। अब कस्तो नि रेस्टुरेन्ट चलिरहेको भए त I had money flowing that I could contribute होइन। अब रेस्टुरेन्ट नै बन्द छ, मसँग पनि त अब स्टाफलाई पनि दिनु पर्यो, फेरि स्टाफलाई पनि ठ्याक्क मन्थको दिने बेलै भएको थियो। अनि फेरि रेन्टको पनि 1 हप्ता त थियो दिनको लागि 19 तारिखको अनुसार चाहिँ। सो अलिकति गाह्रो थियो मलाई पनि। सो मैले आफैले हेल्प केही गर्न नपाउँदाखेरि चाहिँ आफ्नै नजिकमा भएको मान्छेलाई पनि हेल्प गर्न नपाउँदाखेरि चाहिँ आई वाज फिलिङ रियली ब्याड। अनि त्यसपछि अल अफ अ सडन एउटा क्लिक के भयो भन्दाखेरि मसँग 2टा किचनको स्टाफहरू त्यहीँ हुनुहुन्थ्यो। सो उनीहरू पनि एकदमै बोर भइसक्यो नि। सो आई सेड लाइक वाइ डोन्ट वी डु अ फ्रोजन मोमो है। कस्तो भने अहिले चाहिँ फुड डेलिभरी कुक्ड फुड डेलिभरीहरूमा चाहिँ प्रब्लम छ बिकज भाइरसहरू कन्टामिनेट हुने भन्ने हिसाबले। तर फ्रोजन मोमो इज लाइक मोर लाइक र फुड हो होइन, इट्स मोर लाइक भेजिटेबल्सहरू जस्तै नै हो। सो आई थिङ्क मैले आई डिड लिटल बिट रिसर्च अरूहरू मेरो सेफहरूसँग पनि अरू मान्छेहरूसँग पनि। सो पकाएर खाने कुराहरूमा चाहिँ ब्याक्टेरिया अलिकति कन्टामिनेसन्स नहुने जस्तो कुरा आयो। अनि हुँदैन इट्स फर स्योर। अनि त्यही भएको भएर चाहिँ यदि इफ यु फलो प्रपर डेलिभरिङ मेकानिजम एन्ड देन त्यो हुन्छ नि अलिकति सेनिटाइज अनि हाइजिनलाई लिएर अलिकति कन्सियस भएर गऱ्यो भने चाहिँ हुन्छ जस्तो भयो। अनि सो एभ्री डे दुईजनाले चाहिँ वी क्यान प्रड्युस 50 plates है। अनि अरू स्टाफहरू पनि छ मेरो नियर बाई बस्ने, तर घर त्यहाँबाट बाहिर गएको स्टाफहरूलाई चाहिँ आई डिडन्ट इन्भल्भ, आई डिडन्ट इन्भाइट देम। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो बेचेपछि त मलाई त अलिकति पैसा त आयो। सो मनी फ्लो भयो। अनि त्यो भएपछि आई गट द कन्फिडेन्स ओके लाइक एक दिनमा 2-3 जना एकजना म सुरुमा एकजनाबाट सुरु गरेको। एक दिनमा लाइक वी मेक 2-3,000 प्रफिट, एकजनालाई 1,000 रुपियाँ दिन्छु, मेबी दिस विल सल्भ फर सम एक्सटेन्ट भन्ने भयो। सो आई स्टार्टेड डुइङ दिस। अनि सबै मान्छेले सपोर्ट गर्न थाल्नु भयो। त्यसपछि त आई गट मोर कन्फिडेन्स। त्यसपछि हामी 3-4 जना 4-5 जना गर्दै अझै 10-15 जना 20 जना अहिलेसम्म हामीले क्लोज टु डाइरेक्टली 250 भन्दा बढी मान्छेलाई सपोर्ट गरिसक्यौँ। सो अनि यो सबै कुराहरू हुँदा हुँदै फेरि एउटा इमोसनल कस्तो भयो भन्दाखेरि एउटा आई ह्यापन टु मेक वान इमोसनल भिडियो। त्यो अब एकदमै टच भएको र एउटा फ्रस्ट्रेसन भएको भएर चाहिँ आई मेड द्याट वान। एन्ड देन त्यो चाहिँ इट रिच आउट टु मोर देन 1,50,000 मान्छेहरू कहाँ पुगेछ कि। सो त्यो भिडियो अनि त्यसमा मेरो फोन नम्बर पनि थियो कि। एन्ड आई स्टार्टेड गेटिङ लट अफ कल्स हो। Like calls like there were 2 types of people, like one who wants to contribute and one who needs help हैन। त्यो भएको भएर चाहिँ अनि सो मलाई चाहिँ एकदमै निडी मान्छे र दिने र लिने मान्छे दुईटै कनेक्सनमा आइपुग्यो कि। सो त्यो भएपछि अब एउटा फेसबुक मैले आफ्नै इनिसिएसनमा मात्र त गर्न सकिनँ, किनभने आई स्टार्टेड गेटिङ लाइक 200 calls 100 calls in a day। अनि त्यो भएपछि चाहिँ so I said like why don't I create something platform like maybe fund just so that I could collect all the money that those people who wants to contribute, and also त्यहाँबाट चाहिँ कसरी अब अरू मान्छेहरूलाई पनि डाइरेक्टली घरमा बसी लिङ्क गराएर चाहिँ अझ मोर इफेक्टिभ गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ आई स्टार्टेड। नि अलिकति अर्को नम्बर पनि हामीले सेयर गर्न थाल्यो, 2-3 नम्बर सेयर गरेको छ अहिले चाहिँ। सो अनि हामीले सहज कोष भनेर चाहिँ सुरुवात गरेँ। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ सो वी हेभ स्टार्टेड गेटिङ
money from everywhere हैन मान्छेहरु चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ so many people wants to contribute तर कसैले चाहिँ धेरै नै contribute गर्न खोज्नु भयो so I had this fear like I'm not a social worker and त्यो social work भन्ने कुरा त्यो एकदम organized way मा चाहिँ मलाई आउँदैन हैन so I was worried यदि मान्छेले धेरै नै पैसा पठाउन थाल्यो भने चाहिँ overwhelm हुन्छ काम गर्न गाह्रो हुन्छ फेरि expectations हुन्छ फेरि त्यसपछि फेरि blame gameहरु हुन्छ so I said like since the video has reached to more than 1,50,000 people हैन एकजना मान्छेले 20 रुपैयाँ मात्र कन्ट्रिब्युट गर्यो भने त्यो 20 रुपैयाँ मात्र कन्ट्रिब्युट गर्यो भने पनि I have enough sufficient fund to provide one family 1 kg of dal 4 kilo of rice and beaten rice हुन्छ नि 1 kg अनि अहिले त हामीले बिस्कुट पनि दिन थालेको छौं त्यो बेसिक कुरा दिनको लागि चाहिँ we don't need international fund and big fund के सो त्यो भनेको एउटा मेरो साथीले पनि गर्न सक्ने कुरा हो के त्यो भएर चाहिँ I approach for the very gentle kind of support हुन्छ नि that which everybody is showing अनि त्यो हुँदा हुँदै चाहिँ अहिले चाहिँ like it's taking a place I used to deliver by bike हैन बाइकमा चाहिँ एक राउन्ड 6 बजेपछि चाहिँ सर राउन्ड हानेर चाहिँ किन 6 बजेपछि अलिकति कम चेकिङ हुन्छ त्यही भएर चाहिँ गरिरहेको थिएँ अनि अहिले चाहिँ लाइक 4-5 दिन अलिकति पानी परेर अलिकति हेल्थ पनि कमजोर भयो अनि त्यसपछि चाहिँ I have a friend जसले चाहिँ हेल्प गर्नु भएको छ गाडी ल्याएर चाहिँ so it's going good so far so basically मैले चाहिँ के हो भने कुनै मान्छेहरु पनि भरे राति चाहिँ भोको बस्नु नपरोस् भन्ने हिसाबले चाहिँ it's a that kind of campaign that I want to contribute and अहिले चाहिँ all my business are shut down हुन्छ नि अब I have more time to focus for this yeah thank you so much sir you are doing एकदमै wonderful job हैन आफ्नो comfort zone बाट बाहिर निस्केर I like अस्ति मैले मोमो अर्डर गर्दाखेरि you had no pee no nothing you just came like that पानीमा भिजेर हैन तर I think you're doing amazing thing thank you so much for doing it हैन अब यसमा भन्दै गर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ am I mute no principle number 6 ले त्यही भन्छ के हाम्रो सो देशमा चाहिँ के भन्दाखेरि majority of business like we don't do it for profit मात्रै होइन के हाम्रो social side छ business मा जहिले पनि हैन so people want to serve community and nation at large के जस्तै हामीले नुगोको कुरा गर्यौं हैन नागीको अहिले सुन्छु एकैछिनमा सजिलोको कुरा गर्यौं दोचाको कुरा गर्छौं दे वान्ट टु डु समथिङ केही हुन्छ नि ग्लोबल जाने नेपाललाई रिप्रेजेन्ट गर्ने इभन विथ नुगो पनि त्यही नै छ हाम्रो हैन सो यो बिजनेसमा चाहिँ सोशल साइड पनि छ प्रॉफिटको लागि मात्रै कमाउने त्यो मात्रै गर्ने पनि हैन आफ्नो मुटुको नि सुन्नु पर्छ आफ्नो मनको सुनेर अगाडि बढ्नु पर्छ भने जस्तै सहजले अर्कोटा सानो मिस गरेको कुरा चाहिँ म्युजिक हिल्स भनेर 6:30 to 7:30 एभ्री डे गरिरहेछ गिभिङ अपर्चुनिटी टु यङ आर्टिस्ट हैन त्यो पनि गजब किनभने मान्छेलाई गाना त एटलिस्ट हुन्छ कोहीबाट भन्ने कुरा पनि हो अनि थ्याङ्क यू सो मच फर कम्युनिकेटिङ एभ्रिथिङ द्याट यु हेभ बीन डुइङ त्यसको लागि धेरै धेरै धन्यवाद विल कम ब्याक टु यु सर्टली अन दिस इज प्रिन्सिपल नम्बर 6 अब वी हेभ लास्ट प्रिन्सिपल टु गो अनि त्यसपछि वी हेभ क्वेसन पनि अलिअलि देखिरहेको छु म त्यहाँ अनि प्लस हामीसँग अगाडि क्वेसन पनि आएको छ अब वी वान्ट पिपल टु आस्क क्वेसन पनि सो त्यो भएको भएर चाहिँ ओभर टु यु विवेक अहिलेको लागि Sure. Thank you so much, Alday. Again, Sarge, thank you so much for doing a wonderful job. Again, principal le pani bhaneko ra as a whole, we know Sarge personally as well. Yo bela matra haina. Aru bela pani the passion, the way how he runs the restaurant, we've all seen that. So thank you so much for doing all that. So अहिले सम्म हामीले डिस्कस गरेको प्रिन्सिपल्सहरुको कुरा गर्दा there's one more principle that we'll live to discuss. जुन चाहिँ is about including the margin भन्ने एउटा प्रिन्सिपल छ जहाँ चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि when you're doing business it's not only about serving your primary set of customers तपाईले जहिले पनि प्राइमरी तपाईको फ्रन्ट लाइन मेन रेभेन्यू आउने सेक्टर जुन हुन्छ मेन कन्ट्रिब्युट गर्ने सेक्टर जुन हुन्छ त्यसलाई मात्र सर्भ गर्ने भन्ने कुरा भएन आई थिंक एट टाइम्स लाइक दिस अहिलेको सिचुएसनमा इफ यु क्यान जस्ट गो ब्याक एन्ड लुक एट सानो सानो सेगमेन्ट तपाईले सानो सानो चंक्स तपाईको निशहरु हुन्छ नि कस्टमर सेगमेन्टको त्यसमा पनि सायद तपाईले फोकस गर्न सक्नु भयो भने चाहिँ इट क्यान हेल्प यु एकदम ट्रिमेन्डसली सो यो चाहिँ कस्तो पनि हुन्छ भन्देखि जस्तै भनौं न बिजनेस गर्दाखेरि यस वे ड्रिभन बाइ प्रॉफिट एउटा लेभलमा सजिलो हुन्छ प्राइमरी कस्टमर्स यो हुन्छ भन्दा हामी कनेक्ट गर्न ट्राई गरेर हुन्छ तर एट टाइम्स लाइक दिस कहिलेकाहीँ भइदिन्छ राइट अब प्राइमरी कस्टमर सायद उनीहरुलाई प्रोडक्ट चित्त नबुझिनु हुन सक्छ अथवा रिच गर्न नसके पनि सिचुएसन भइदिन सक्छ सो यसकै बारेमा कुरा गर्न चाहिँ आई वुड वान्ट टु हियर फ्रम विभूति एन्ड व्हाट नागीको हनी इज डुइङ राइट नाउ Hello? Yeah. नागीकोले चाहिँ त्यही अब
प्रिन्सिपलमा भने चाहिँ नागीकोले चाहिँ खासमा नागीकोले चाहिँ अहिलेसम्म मेनली फोकस गरिरहेको भनेको चाहिँ मेनली क्याफे रेस्टुरेन्ट्सहरूलाई होटेल्सहरूलाई चाहिँ फोकस गरिरहेको थियो किनभने त्यहाँबाट सस्टेन गर्नलाई हामी एज अ स्टार्टअप सस्टेन गर्नलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो बल्कमा जान्थ्यो होइन अनि मार्जिनहरूको पनि त्यस्तो धेरै प्रब्लम हुन्थेन सजिलो हुन्थ्यो रिटेल कस्टमर पनि हामीलाई चाहिन्थ्यो नै तर हामी चाहिँ अलिक स्लोली मुभ भइरहेको थियौँ किनभने हाम्रो रिसोर्सेस नभइरहेको भए भएर अनि हामीले पनि आफ्नो क्यापेसिटी बिल्ड गर्दै गरिरहेको भए भएर अलिकति बिस्तारै नै मुभ गरिरहेको थियौँ तर लकिली एउटा दुइटा चाहिँ कुरा के भइदियो भने ठ्याक्कै यो लकडाउनभन्दा अगाडि नै हामीले एउटा सेलवेजमा यो डिपार्टमेन्टल स्टोरमा चाहिँ डिल भइहाल्यो अनि त्यहाँ राख्न पायौँ त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले खासमा त्योभन्दा पहिला हामीले आफ्नो प्रडक्ट डिस्ट्रिब्युट गरिरहेको भनेको चाहिँ क्याफेज रेस्टुरेन्टको थ्रुबाटै थियो त्यही नै आउटलेट राखेर गरिरहेको थियौँ सेलवेजमा भइसकेपछि चाहिँ अब सेलवेज त अब खोल्नै पर्यो त्यस्तो खालको त्यो रिटेल स्टोरहरू चाहिँ खोल्नै पर्यो यस्तो अवस्थामा भन्दाखेरि चाहिँ कस्टमरहरूलाई चाहिएको बेलामा लिन जान पाउनु भयो र अहिले चाहिँ अब फर्स्टमा त यो सुरु हुँदाखेरि त हामीले पनि अब कसरी दिने के गर्ने भनेर भइसकेको थिएन पास अझै पनि पाइसकेको छैन होइन तर अब मेन एउटा भनेको कोलाबोरेसन नै हो हामीले जहिले पनि कम्पनीले बिलिभ गर्ने भनेको कोलाबोरेसन नै हो त्यही भएर रेस्टुरेन्ट क्याफेजहरूसँग पनि आफैले आफ्नो आउटलेट नखोलिकन त्यसरी कोलाबोरेट गरिरहेको रिजन पनि त्यही नै हो कोलाबोरेट कि त्यसले गर्छ अहिले नागीको हेज पार्टनर विथ सम कम्पनी गरे हैन डेलिभरीको लागि अहिले यु गाइज पार्टनर डेलिभरीको लागि चाहिँ अहिले हामीले खेती फुड भनेर पार्टनर गरेको छौँ उहाँहरूसँग नै छ डेलिभरीको लागि यो पासेसहरू हामीसँग पासेसहरू पनि नभइरहेको भए भएर अनि बाई स्टप किनभने अर्डरहरू आइ नै रहेको छ मान्छेहरूलाई अझै चाहि नै रहेको छ नि होइन अत्यावश्यक जस्तो नै हुन थालिसकेको छ इम्युन सिस्टम बुस्ट गर्नको लागि बेस्ट भनेर मान्छेले अर्डर गरिरहेको छ सो हामीले चाहिँ खेती फुडसँग कोलाबोरेट गरिरहेको छौँ र अरूहरू पनि हामीले पार्टनरहरू हेर्दैछौँ अनि अब अहिले चाहिँ कसरी प्रोभाइड गर्ने यही डेलिभरी च्यानलकै थ्रुबाट पनि कसरी प्रोभाइड गर्ने किनभने अफिसमा गएर त्यो डिस्ट्रिब्युट गर्नलाई दिन नै गाह्रो भइरहेछ अहिले चाहिँ त्यो भएर हामी मुभ गरिरहेछौँ तर वी आर अल्सो लुकिङ फर लाइक मोर कोलाबोरेसन्स पर्फेक्ट I think you just like भनौँ न यो सिचुएसनमा सायद I read it somewhere क्या हुन्छ नि यो अहिलेको यस्तो करेन्ट क्राइसिस चाहिँ नि द ओन्ली वे इट क्यान एक्चुली बिकम वर्स इज हामीले सायद के पनि नगरिकन बस्यौँ भने चाहिँ अझ नराम्रो अझ गाह्रो हुन्छ भन्ने एउटा विच इज द नोन फ्याक्ट त्यो थियो अनि इट्स रियली इन्करेजिङ टु सी कि अल द कम्पनीज हुन्छ नि सबैजना जति पनि हाम्रो कम्पनीजहरूको हामी कुरा गर्दैछौँ अल द कम्पनीज आर डुइङ समथिङ अर दि अदर आफ्नै हिसाबमा बेस्ट वेमा सर्भ गर्न ट्राई गर्दै हुनुहुन्छ होइन जस्तै नाइको पनि इक्जाम्पल भनौँ न इन्क्लुडिङ द मार्जिनकै प्रिन्सिपलमा पनि द वे युआर मुभिङ इन्टु रिटेल सेक्टर पनि अहिले होइन तपाईँहरूको B2B भन्दा पनि B2Cमा जाने हुनुहुन्छ सायद भोलिको दिनमा गएर प्रब्लम तपाईँहरूलाई दिस क्यान बी अ न्यू मार्केट अल टुगेदर राइट सो आई थिङ्क great work the way how you guys are doing audio current काम चाहिँ so with this what we would be doing is we would be finishing अहिलेको यो सेसन र we'll move on to the question answer यदि कसैको पनि क्वेसन्सहरू केही छ भने you can start typing the questions as well है or else त्योभन्दा बाहेक चाहिँ I would just entertain अलिकति पहिले हामीले सुरुमा रेजिस्टर गर्ने बेलामा पनि कपाल अफ क्वेसन्सहरू थियो सो त्यो क्वेसन्सहरू म भन्छु एन्ड एनीवन इन अ लाइक भनौँ न हाम्रो स्टार्टअप्सहरू जो हुनुहुन्छ इफ दे फिल कि दे क्यान कन्ट्रिब्युट यो क्वेसनमा चाहिँ होइन आई थिङ्क यस्तो गर्दा ठिक हुन्छ भने नि यु क्यान चिप इन एज वेल है सो one crisis that people or one question that people actually had was अहिले current time मा employeesहरुसँग कसरी रिलेसन मेन्टेन गर्ने अथवा एम्प्लोइजहरुलाई कसरी म्यानेज गर्ने भन्ने कुरा गर्नुभएको थियो हैन त्यो एउटा क्वेशन आएको छ सो व्हाट आई पर्सनली फिल मेरो आफ्नो ओपिनियन जस्ट भन्नु पर्दाखेरि चाहिँ आई थिंक द बेस्ट वे टु गो एड इन दिस टाइम इन अबाउट म्यानेजिङ ह्युमन रिसोर्सको एस्पेक्टमा चाहिँ वुड बी probably being communicating सबै कुरा ट्रान्सपेरेन्टली कम्युनिकेट गर्यो भने चाहिँ आई थिंक अझ सजिलो हुन्छ र सँगसँगै अलिकति कन्सिडरेट भयो भने सजिलो जस्तै सर्च वाज मेन्सनिङ एक्जाम्पल कि टाढा घर भएकोहरूलाई चाहिँ वी डिडन्ट वान्ट देम टु कम इन अथवा पहिले नै जानु भन्ने हामीले भनिदियौँ अथवा भनौँ न सँगै हुनुहुन्छ नि उहाँहरूलाई इङ्गेज गरेर केही न केही प्रोडक्टिभ काममा इङ्गेज गराउन पनि सकियो भन्ने एउटा सिचुएसन थियो सो वाट डु यु थिङ्क इम्प्लोइजहरूलाई चाहिँ कसरी इङ्गेज इम्प्लोइजहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ होला अहिलेको करेन्ट सिचुएसनमा क्यान एनी वान जस्ट चिप इन Anil Dai, can you? I would rather pass on this question to Kavish अथवा बुद्धजी who's been doing it खासमा चाहिँ हजुरहरुबाट सुन्न पाए भने चाहिँ राम्रो खासमा चाहिँ
विवेक दाइले भन्नुभयो जस्तै बेसिकली सबसे इम्पोर्टेन्ट कुरा चाहिँ यो टाइममा के हुँदो रहेछ भन्दाखेरि कम्युनिकेसनै रहेछ होइन किनभने कति कुराहरू हामीले अज्युम गरेर हुन्छौँ अब हामीलाई पनि सुरुमा एकदम डर थियो अब 1 महिना 2 महिनासम्म अब हामीले अपरेसन चलाउन नसकेपछि वेन देयर आर जिरो रेभेन्युज हाउ आर वी गोन पे आवर इम्प्लोइज भन्ने कुराहरू थियो तर अब हामीले एउटा प्लान गरे तापनि हामीले वान्स वी कम्युनिकेटेड विथ एभ्री वान कन्सर्न उहाँसँग कम्युनिकेट गरिसकेपछि कतिजना चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई बरु नदिए नि हुन्छ जसलाई चाहिएको छ उसलाई चाहिँ बढी चाहिएको छ है उसलाई चाहिँ दिनु भन्ने कुराहरू पनि आयो विच वाज एकदमै अनएक्सपेक्टेड होइन सो इम्प्लोयरहरूको अब कुराहरूलाई हामीले अज्युम गर्नुभन्दा पनि सबै कुरा ट्रान्सपेरेन्टली दाइले भन्नुभएको चाहिँ राख्यौँ भने चाहिँ यु गेट एक्चुली मोर के किनभने इम्प्लोयरहरू पनि धेरै यो सिचुएसनमा एभ्रीबडी इज एम्पथेटिक एन्ड एभ्रीबडी धेरैजना चाहिँ अब हाम्रो सिचुएसन पनि बुझ्छन् है सो बेस्ट फर्म अफ यो यसलाई कसरी ह्यान्डल गर्ने भन्दाखेरि चाहिँ कम्युनिकेसन नै हो हामीले नसोचेको कुराहरू पनि इम्प्लोयरहरूले कहिले भनेर हामीलाई धेरै कुराहरूमा हेल्प पनि गर्छ Great. I think that's very well said, Kavish. Thank you so much. Moving on, अर्को एउटा question पनि थियो. I think this was something we अघि सेसनमा डिस्कस भएको थियो. So the other question was about sales भनौँ न होइन अब सेल्स हुँदैन भइरहेको छैन अहिले so what do we do के गर्ने भन्ने एउटा क्वेसन थियो. I think कविशले पनि अहिले जुन वर्ड भन्यो नि एम्पथी भनेर जुन भन्यो म चाहिँ आई स्ट्रङली बिलिभ कि अहिलेको करेन्ट टाइममा चाहिँ नि एम्पथी इज द न्यू करेन्सी भन्छु म चाहिँ होइन. आई थिङ्क त्यो इक्जाम्पल चाहिँ नि कविशले सजिलो मर्मत सेवाले बाई रिचिङ आउट by reaching out with a modified service or Kopila app reaching out with a modified service or Nagi ko ani reaching out with to a different set of client altogether. So त्यो सबैमा चाहिँ you're just trying to be more empathetic. So यो सबै कुराले yes current time मा अहिले sales नहोला तर probably in the near future this will help you. जस्तै यसमै if anyone's willing to add they can go ahead. Like what we are हामीले चाहिँ अहिले के सोच्यो भन्दाखेरि अब नयाँ कस्टमर एक्विजिसन भन्दा पनि सेल्स भन्दा पनि अब कस्टमर रिलेसनसिप चाहिँ कसरी म्यानेज गर्ने हाउ टु बी इन टच विथ आवर कस्टमर्स होइन ताकि उनीहरूलाई अहिले कस्तो फिल भइरहेको छ उनीहरूलाई हामीले इन वाट एभर वे हामी कसरी सपोर्ट गर्न सक्छौँ भनेर अब न्यू कस्टमर एक्विजिसन भन्दा नि कन्टेनमेन्ट भन्दा होइन हाउ टु अब कन्जर्भ यो करेन्ट कस्टमर्स हाउ टु कन्टेन यो करेन्ट कस्टमर्स र उनीहरूसँगको राम्रो रिलेसनसिपहरू अहिले मेन्टेन गरेर राख्यो भने चाहिँ वान्स एभ्रिथिङ गेट्स नर्मल वी क्यान स्टार्ट फ्रम वेयर वी लेफ्ट है सो त्यो कुराले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले अब हाम्रो सब्सक्रिप्सन क्लाइन्टहरू पनि छन् उहाँहरूसँग कन्सटेन्ट कम्युनिकेसनमा बसेर तपाईँहरूलाई केही सपोर्ट चाहिएको छ भने चाहिँ हामी अनलाइन भयो भने अब त वी क्यान गो देयर नै है सो त्यहाँ पनि अगेन कम्युनिकेसन नै आउँछ होइन सो नयाँ कस्टमर्स भन्दा पनि आफ्नोसँग भएको कस्टमर्सहरूसँग राम्रोसँग अब रिलेसनसिप बिल्ड गरेर राखिरहनु पनि आई थिङ्क that becomes a very good sales strategy अहिले चाहिँ true exactly so there's this research नि prove गरेको छ कि the cost of acquiring a new customer is significant in normal time पनि गाह्रो टाइम त छोडिदिहालौँ हैन the cost of acquiring a new customer is significantly almost like 60% higher than retaining your existing customer okay? So probably focus should be your retaining existing customers and retain गर्न should be a good way ahead. Although you wanted to add something exactly मैले त्यही भन्दा थिए आई सेकेन्ड कभरेज चाहिँ कम्युनिकेसन इज द की अहिले चाहिँ तपाईको भएको नयाँ कस्टमर भन्दा पनि भएको कस्टमरसँगको इन्गेजमेन्ट भनौँ न मोर इन्टु जसरी सहजले त्यो म्युजिक हिल्स भनेर त्यो उनीहरूले आफ्नो कस्टमर भन्दा आर्टिस्ट र आफ्नो कस्टमरसँग इन्गेज गरिरहेको थियो अहिले जस्तै अरू हामीले हेर्नु भने तपाईँले स्टार्ट भयो धेरैले यो च्यालेन्जहरू गर्न थालेको छ क्या आजकल जस्ट टु इन्गेज द कस्टमर क्या सो द्याट दे डोन्ट गेट लस्ट अरू यताउता नहोला भनेर अनि अहिलेको लागि चाहिँ ब्रान्ड भिजिबिलिटीमा एकदम काम गर्नुपर्ने यु हेभ टु गो ब्याक हुन्छ नि थिङ्क अबाउट अब यसमा कसरी धेरै काम गरेर अलिकति भिजिबिलिटी बढाउने प्लस कस्टमरसँग इन्गेज गर्ने राइटिङ देम इमेल हजुर सन्चै हुनुहुन्छ होला विल कम ब्याक सुन यसो भइरहेछ गाह्रो अप्ठ्यारो छ भने आई थिङ्क कम्युनिकेसन र इन्गेजमेन्ट विथ कस्टमर इज द की अहिलेको लागि द्याट विल इभेन्चुली लिड यु टु सेल्समै आई थिङ्क या True. One more question. I had one more question. I think I'll ask Sahaj this question directly because restaurant business related question I have a restaurant and what should restaurants do right now to connect with customers? So probably Sahaj, whatever you're doing, yes, we know that bike or okay, so just to share it, Sahaj the reference like what we were coming across is Annapurna Hotel ले चाहिँ के गरिरहेको थियो भन्दाखेरि we could see on their Instagram page as well. So उहाँहरूले चाहिँ what they were doing is they were sharing recipes with their clients. Yeah, so exactly. So that's probably one way to connect with the clients as well. So त्यसरी पनि शायद clientsहरू चाहिँ connect गर्न पनि सकिन्छ होला. So right. Yeah. So okay. एक कुरामा just one thing. I was thinking to make a cooking video also, okay? To entertain people घरमै बसेर बनाउन सकिन्छ भन्ने जुन रेसिपी
त्यसको मैले सोचेको थिएँ तर अब डिफिकल्ट चाहिँ के हुन्छ नि टु गेट अल द इन्ग्रेडियन्ट्स क्या Exactly. लकडाउन छ यु डोन्ट ह्याभ सोर्स कमिङ सामान एक्सपेन्सिभ त अलिकति हुन्छ होइन फेरि त्यो गरेर एभ्री डे त्यो गर्दाखेरि फेरि कस्ट धेरै धेरै पर्छ फेरि इफ यु हेभ रेभेन्यू कमिङ देन इट्स वर्थ स्पेन्डिङ Exactly. सो या Sarge, I'm so sorry I'm cutting you here, right? But I think we got the message कि client लाई कसरी engage गर्ने भन्दाखेरि there are different ways, probably whatever like Sarge ले गरेको कुराहरू त भयो, त्योभन्दा बाहेक पनि रेसिपिजहरू सेयर गर्नेदेखि लिएर होइन considering limited resource भएको कन्टेस्टहरू गर्नेदेखि लिएर त्यो सबै गरेर पनि we can probably start engaging our clients है. So I think time पनि अलिकति limitation हामीसँग छ एउटा है, considering time factor as well. कसैको के क्वेसन्सहरू छ भने you can start posting the questions in यो हाम्रो chat panel मा. भन्दा अगाडि चाहिँ I would just want to quickly summarize एकचोटि अहिले आज हामी के डिस्कसन गर्यौं भनेर. So we talked about 6 principles and 6 examples. जहाँ चाहिँ the first principle was about seeking opportunity in adversity. जहाँ चाहिँ अहिले यस्तो डिफिकल्ट टाइम हुँदाखेरि पनि we're trying to look for some positivity after एन्डबाट कसरी कन्ट्रिब्युट गर्न सक्छौं र सँगसँगै आफ्टर बिजनेसमा पनि के चाहिँ एउटा अपर्च्युनिटी हामी ल्याउन सक्छौं भनेर we wanted to discuss. त्यसको लागि we talked with team Orange Ball and Buddhananda Jaji, जसले चाहिँ नि he shared his experience of getting into pest control business बाट getting into disinfection को business चाहिँ एउटा नयाँ avenue भएर आयो भनेर उहाँले भन्नुभयो. Secondly, we discussed about doing more with less. Limited resource मा पनि हामी के गर्न सक्छौं भन्दा we talked with Bipin ji from 8Byte. जहाँ चाहिँ नि we talked about again customers चाहिँ engage गर्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि probably there was something like प्रिस्कुल एप भएकोले गर्दाखेरि चिल्ड्रेनहरू अलिकति घरमा म्यानेज गर्न गाह्रो भइरहेको हुँदाखेरि प्रब्ली पेरेन्ट्सहरूलाई चाहिँ एक्टिभिटिजहरू पठाउन सक्यो भने सजिलो हुन्छ भने दे अलरेडी डुइङ द्याट. त्यसपछि वी टक्स अबाउट द थर्ड प्रिन्सिपल द्याट इज थिङ्किङ एन्ड एक्टिङ फ्लेक्सिबली, जसमा वी अलरेडी हेभ एन इक्जाम्पल. नुगा एन्ड डोचा एउटा कलेक्टिभ एउटा स्टोर खोल्नु भएको छ उहाँहरूले, विच अगेन इज अ वन्डरफुल इक्जाम्पल which actually helps create again a positive message पनि एउटा दिन सक्छ. Then we moved on to the fourth principle, which is about keeping it simple. मा चाहिँ नि we talked with Kavish ji from Sajilo Marmat Seva, wherein they talked about the way how they introduced their virtual handyman services, be your own handyman भन्ने virtual service जुन उहाँहरूले गर्नुभयो. I think that itself again communicates positivity. अनि also यस्तो गाह्रो टाइममा पनि simple आफ्नो बिजनेस लाइनमा मात्रै फोकस गरेर पनि के गर्न सकिन्छ भनेर अलिकति सानो ट्विक गर्दाखेरि पनि it makes sure that you are connected with the customers and obviously in the long run चाहिँ तपाईहरुलाई हेल्प नै गर्छ भन्ने हो. त्यसपछि next principle that we discussed was about including the margin, जसको लागि we talked with Nagiko and Vibhuti ji, जहाँ चाहिँ नि what they're doing right now is आफ्नो प्राइमरी कस्टमर्सहरुबाट हटेर, अब न चाहिँ हटेर बट प्राइमरी कस्टमर्सहरु अहिले सिन्स कनेक्ट गर्न गाह्रो भएको जुन B2B मोडल छ उहाँहरुको रेस्टुरेन्ट होटल्सहरु जहाँ उहाँले हनी सप्लाई गर्नुहुन्थ्यो त्यहाँ अहिले अलिकति नभएको सिचुएसनले गर्दाखेरि देयर मुभिङ अन टु द रिटेल क्लाइन्ट्स एज वेल, जसले गर्दा उहाँहरुलाई पनि सस्टेन गर्न गाह्रो सजिलो भइरहेको छ अन अ सर्टेन लेभल र सँगसँगै कस्टमर्सहरुले पनि सामान पाइरहनु भएको छ भन्ने हो. त्यसपछि we talked about the last principle that was about following our heart. जे काम पनि हामी गर्दैछौँ त्यो चाहिँ एकदम पुरै मनको साथ एकदम फुल फ्लेजेडली एकदम राम्रो इन्टेन्सनको साथ हामीले गर्नुपर्छ भन्ने प्रिन्सिपलले भन्न खोजेको थियो र त्यही अनुसार नै वी टक विथ सहज अबाउट वाट एभर ही इज डुइङ राइट नाउ विथ हिज सहज फन्ड इनिसिएटिभदेखि लिएर म्युजिक सेसन्सदेखि लिएर जुन हिसाबले उहाँले गर्दै हुन्छ. आई थिङ्क दिस इज what we can take as a takeaway for आजको हाम्रो डिस्कसनको लागि. अहिले पनि के क्वेशन्सहरु छ भने you can definitely either email us the questions or यहाँ च्याटमा पनि पठाउनु भयो भने we can get back to you guys as well. र सँगसँगै जो पार्टिसिपेन्ट्सहरु हामी यहाँ आउनु भएको छ we would be sending you your principles-हरुको लागि एउटा सानो प्रेजेन्टेसन जस्तो एउटा भनौं न कन्सेप्ट नोट जस्तो हामीले बनाएको छौं, त्यो चाहिँ हामी तपाईहरुलाई इमेल्समा नै हामी पठाउँछौं. So once again thank you so much everyone. We're really sorry अलिकति we're also still in the process of learning things अहिले हैन, टेक्निकली कोअर्डिनेट गर्न सायद हामीलाई पनि अलिकति गाह्रो भयो होला. we're really sorry, प्लस टाइम पनि अलिकति लिमिटेसनले गर्दाखेरि हामीले कति कुराहरु सायद अझै पनि भन्न थियो होला, we could not entertain, but still this is just a start. We can definitely continue. Us and Fly as a platform, as a company, we'll be here, we'll create यस्तो खालको avenues again in the future as well, and we'll definitely reach out to you guys as well. So before leaving भनौं न, I would want to thank our partners. Thank you so much Girls in Tech for supporting us technically. सँगसँगै thank you so much Job Dynamics once again for helping us with conceptualizing the entire event र content को लागि पनि thank you so much for helping us. र सँगसँगै thank you so much Genius Solution as well for helping us. Again thank you Anil Dai, thank you so much startups, Kavish, Vibhuti, Rosna, Watsal, Bipin,
Buddhaji, Sahaj, everyone. I'm so sorry, Kosako Nami is and thank you so much, participants, as well. As I said, we would be sending you the concept note of all the principles that we discussed today. So till then, thank you so much. Stay safe, be safe. Thank you so much, guys.